हेलो गाइज आज चाहिँ म यहाँ सेड वासमा आएको छु अब लन्च ब्रेक सिद्धियो लन्च ब्रेक पछि यस्तो अब सेड वास गर्छु सुरुमा त्यसपछि हल्का फुल्का के काम छ त्यो पनि गर्नु छ ल है हेरौँ सेड कसरी चाहिँ वास हुन्छ यो चाहिँ होजलाई चाहिँ मैले अगाडि लिएर सार्छु अगाडि सारेर यसलाई चाहिँ यहाँबाट उकाम यो चाहिँ होज भन्छ यसलाई है होज भयो होज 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 यसले चाहिँ हामीले सेड वास गर्छौँ यसरी अगाडि लग्छु म यसलाई यसरी तानेर टक्कैलाई यता कनेक्ट गरौँ यो रबर पनि चाहिन्छ किनकि यो चाहिँ वासर हो यसले चाहिँ पानी लिक गर्नुमा हेल्प गर्छ यो डेलीको हो यो काम चाहिँ डेली काम हो डेली गर्नुपर्छ यो यसरी खोलिदिउँ पानी लास्टै फोर्समा आउँछ अब यो पुरै यार्ड वास गर्छु म मिलाएर यसलाई यता यो होसको अगाडि चाहिँ यस्तै छ है न्युजिल्यान्डको डेरी फार्मिङ पानीको फोर्स त डेन्जर छ यता गाडी साडी धुने भयो भन्नु भाइ अन्त 20 डलरमा म गाडी पनि धोइदिन्छु फेरि गाडी पनि 20 डलरमा मात्रै हो फेरि चिनेको मान्छे छ नि त 10 डलरमै गरिदिन्छु नि म गाडी धुने भयो कन्ट्याक्ट गरौँ यो पानीले त्यो पनि खोलिदिनु पऱ्यो जाली यताबाट चाहिँ पानी जाने यो पानी गएर तपाईँको उतै इफ्लुएन्ट पन्ड छ अगाडि इफ्लुएन्ट पन्डमा जान्छ कलेक्ट हुन्छ यो सबै अनि हामीले चाहिँ त्यो इफ्लुएन्ट पन्डबाट चाहिँ यो चौरहरूमा चार्छ के 6वटा प्याडक चौर जति भनौँ न प्याडक भन्छ हामी चाहिँ त्यो प्याडक छ 6वटा प्याडकहरू चाहिँ इफ्लुएन्ट पन्डमा कनेक्ट छ होइन त्यसबाट कनेक्ट हुन्छ अलिकति ल अब चाहिँ सुरु गरौँ फेरि कसै घरमा आग लागि भएमा भनौँ है आग लागि आग पनि बुझाइदिन्छु म यसरी लास्टै पावरफुल छ पानीको फोर्स हेभी पनि हुन्छ यो सुरुमा त ढाड भाँचिन्थ्यो मेरो यो गर्दा गर्दा अन्त पानी पर्छ अरे त्यसो यो फोर्सले नै सम्हाल्नै गाह्रो हुन्थ्यो कि अहिले त्यस्तो हुँदैन अन्त यस्तो भइसक्यो
यो वास गर्नुको मेन रिजन चाहिँ हामीले यो स्टोनहरू फाल्नलाई हो हैन किनकि यिनीहरू स्टोनहरूले चाहिँ तपाईको यो गाईहरूलाई लेम गर्न सक्छ कि कन्क्रिटमा अनि गाईले खिच्किँदाखेरि त्यो तल दबिँदैन नि त ढुङ्गा गाई खुट्टामा जान छिर्न सक्छ अनि त्यसले गर्दा तिनीहरू लेमनेसहरू लाग्न सक्छ त्यसैले हामीले क्लिन गर्छौँ अहिले पनि मैले यो आइटिओ पनि पढिरहेको छु कि आइटिओ भनेको चाहिँ यहाँ फार्म सम्बन्धी क्लास हो त्यो क्लासहरू पनि पढिराख्छु नि त म टाइममा मेरो अब 26 मेमा छ अर्को क्लास त्यो मेमा चाहिँ यस्तै हो त्यो चाहिँ 2 घन्टा क्लास छ त्यो दिन चाहिँ नत्र बिहान 9 साढे 9 बजेदेखि तपाईँको 3:30 बजीसम्म हुन्छ क्लास हाम्रो छिर्छ गाईहरू यो पार्ट चाहिँ इन्ट्रेस्ट हो त्यसलाई सबै मेनली क्लियर राखिदिनुपर्छ त्यो सब गाई छिर्ने यहीबाट हुन्छ गाई इन्ट्रेस्ट चाहिँ क्लिन हुनुपर्छ अनि छिरेको छरिने त भित्रबाट छरिहाल्छ नि त इन्ट्रेस्ट चाहिँ क्लिन भएपछि भइसक्यो अब यताबाट यसो काटिदिन्छ यस्तो चाहिँ अल गुड हुँदैन भयो भयो अब यसलाई यो भुसलाई जहाँबाट लिएर आएको त्यही झाकिदिनुपर्छ